हाम्रो अध्यक्ष साहब आइसक्नु भएको छ उद्घाटन समारोह आज सुरु भइसकेको छ अलिक मास दिनलाई 2080 साल पुस 2 गते यहाँहरु सबैलाई म महाशिला सामाजिक विकास संस्थाको अध्यक्षता गरिदिनुमा हार्दिक अनुरोध गर्दछु अलि असमर्थ हुनुभएकोले त्यसमा उहाँले सानो हामीलाई एउटा चिट्ठी लेखेर पठाउनु भएको छ त्यो चिट्ठी म तपाईहरुमा पढेर सुनाउने अनुमति चाहन्छु मिति 2080 पौष 2 गते महाशिला सामाजिक विकास संस्थाद्वारा आयोजित पुरुष भलिबल प्रतियोगिताको समुद्घाटन कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेकोमा यस संस्थाप्रति म कृतज्ञ छु अचानक मेरो स्वास्थ्यमा समस्या आएको कारण म उपस्थित हुन नसकेकोमा क्षमा चाहन्छु र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु लालकाजी गुरुङ पूर्व माननीय हस् यसै भन्दै उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामीले आज हाम्रो महाशिला सामाजिक विकास संस्थाका अध्यक्ष र हाम्रो पूर्व प्रमुख लालकाजी गुरुङको सल्लाहमा हामीले आज हाम्रो प्रमुख अतिथिको रूपमा श्री नेपाली काङ्ग्रेसका नेता तथा भूतपूर्व सभापति नवराज गुरुङलाई प्रमुख अतिथिको अवसर ग्रहण गरिदिनु हुन म हार्दिक यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन राप्रपाका नेता पूर्व जीविस सभापति इच्छा बहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण यसै गरी अतिथिको आसन गरिदिनु हुनलाई नेपाली काङ्ग्रेस अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई मेरो आदरणीय दाई शङ्कर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु यसै गरी अतिथिको आसन ग्रहण मञ्चमा आइदिनु होला कृपया यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई राप्रपाका गाउँ कमिटीका अध्यक्ष तिलक बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु अध्यक्ष भाइ निश्चल गुरुङलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु नवप्रतिभाशाली युवा क्लबका भाइ अध्यक्ष भाइ कृष्ण छेत्रीलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गरिदिनु हुन देवनारायण अक्ष कोषका अध्यक्ष दाई प्रीतम गुरुङलाई पनि म हार्दिक अनुरोध गर्दछु
यसैगरी 689 खानेपानीका अध्यक्ष भते नरबहादुर थापालाई राष्ट्रिय भलिबल रेफ्रीहरूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु नाम बसन्त आले मगर बसन्त आले मगर रेफ्रीहरू प्लिज यहाँ मञ्चको अगाडि आइदिनु होला हार्दिक अनुरोध गर्दछु ल नवराज गुरुङबाट उहाँ उद्घाटन भइरहेको छ है त अध्यक्ष भाइ कृष्ण छेत्रीलाई पनि म आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्य गरिदिनु हुनलाई केन्द्रीय सदस्य भुबुल जिल्ला विकास समितिका सभापति यस दुलुङको लोकप्रिय प्रधान पञ्चायतको रूपमा रहनु भएको मेरो काका इच्छाबहादुर गुरुङज्यू र राप्रपा पार्टी सभापति भाइ प्रभु गुरुङज्यू अनि यस दुलुङ वार्ड नम्बर 3 निर्वाचित नेकपा एमालेका लोकप्रिय नेता भाइ तेजप्रसाद पाद्यज्यू र के अरे एमालेको उदाउने नेता भन्नु पर्यो बाबु गणेश गुरुङज्यू र भाइ नरबहादुर गुरुङ अनि आमस्थापक र त्यो विद्यालयलाई एउटा जीवन्त दिने आज 11-12 चाहिँ पढ्ने अवसर हाम्रो सम्पूर्ण चाहिँ यहाँ भएको विद्यार्थी भाइ बहिनीले प्राप्त गर्नुभएको छ गाउँलाई चाहिँ पल्ला गाडी अब मैले जुन जुन कुराहरू चाहिँ उल्लेख गरेँ केही कुराहरू छुट हुनसक्छ तर आज यो एउटा रमाइलो कार्यक्रममा जसरी एउटा दुलुङलाई अथवा यो काफलचोरलाई समग्रमा त दुलुङलाई चिनाउन छ नि गरिएको छ नि एउटा यो मेला हो अलिकति त्यो बेलामा भर्खरकै चाहिँ छिटो थियो अब जोसिलो अनि के अरे आफ्नै चाहिँ दाजुभाइ कुराहरू गाउँमा अर्को चाहिँ म भन्दिनँ आज त तपाईँले आफूले जान्नुभएको छ यो जन्मभूमिको लागि यो दुलुङको लागि आजै तपाईँले भन्थ्यो नि एउटा फुल जस्तो बनाउने हो दुलुङलाई फुल जस्तो चाहिँ बनाउने त्यति कार्यक्रम राखेका छौँ यसका लागि मेरो भाइ बहिनीहरूलाई तयार हुन म हार्दिक अनुरोध गर्दछु ल्याउने व्यक्तित्व पनि सभापतिज्यू नै
हुनु भएको कुरो सुनेको छु र यस सभाको प्रमुख अतिथि आदरणीय कांग्रेस नेता नवराज गुरुङज्यू र आदरणीय टाढा टाढासम्म पुर्याउन दुर्लुङ कस्तो रहेछ भनेर धेरै बाहिरबाट मान्छे यहाँ आउने वातावरण सिर्जना गर्न तपाईँ हामीको एकतामा भर पर्ने हुनाले अब दुर्लुङ असाध्य एकता भएर दुर्लुङको विकासमा तपाईँ हामी सबै जुटेर यो गाउँ बनाउनु छ। बाहिर गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही गाउँमा फर्केर आउने वातावरण सिर्जना गर्नु छ। यो जिम्मेवारी तपाईँ हामी तमामको कर्तव्य हुन आउँछ र जुन यी भाइहरूले आज यसरी तपाईँहरू तपाईँ हाम्रो भेट गर्ने जुन अध्यक्षता गरिरहनु भएका अध्यक्षज्यूसँगको कुन कतार सम्पर्क भयो र यो जुट्ने मौका दिनुभयो त्यसको लागि त्यो सम्पर्क जुटाउने महाशयलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। यसै गरी शुभकामना मन्तव्य दिनुहुन दिलपा विवेक अजरामरका अध्यक्ष तथा कुनाबा तिनका जनप्रतिनिधि श्री महेन्द्र गुरुङज्यूलाई अनुरोध गर्दछु। र महाशिला सामाजिक विकास संस्थाका अध्यक्ष मेरो आदरणीय दाई अध्यक्षत्व ग्रहण गर्नुभएका मेरो आदरणीय दाई जीवन गुरुङज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका निष्ठासीन हुनुहुन्छ, उहाँले नै यो दुर्लुङको विषयमा अथवा राजनीतिक विषयमा सामाजिक विषयमा हरेक विषयमा मभन्दा कयौँ गुणा अब्बल हुनुहुन्छ त उहाँहरूबाट नै यहाँले यसको विषयमा त उहाँले नै प्रश्न पार्नुहुन्छ। त्यस कारण मैले यसको विषयमा प्रवेश गर्न मैले चाहिनँ। दीर्घवीय गजरामा स्थित प्रतिष्ठानको म अध्यक्षको हैसियतले र वडा नम्बर 3 जनप्रतिनिधिको हैसियतले यहाँले मलाई अतिथिको रूपमा निमन्त्रण गरिदिनु भएकोमा फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै दीर्घवीय गजरामा स्थित प्रतिष्ठानले पनि यो दीर्घवीय गजरामा स्थित पछ्या भन्ने सायद मेरो आदरणीय जीवन गुरुङलाई थाहा छैन होला, हामी भलकुसारी गर्ने काममा यसको दिशामा यहाँलाई पनि म प्रश्न पार्ने वचनबद्धता पनि प्रतिबद्धता पनि व्यक्त गर्दै दीर्घवीय गजरामा स्थित प्रतिष्ठानले हाम्रो दुर्लुङमा कुनै पनि क्लब अथवा सङ्घ संस्थाले यदि कुनै पनि भलिबल गेम हाम्रो राष्ट्रिय खेल भलिबल प्रतियोगिता आयोजना गऱ्यो भने दुईवटा हामीसित आर्थिक अवस्था त्यति धेरै नभएको कारणले र विभिन्न क्षेत्रहरूमा सहयोग गर्न पर्ने कारणले गर्दाखेरि अहिलेलाई दुईवटा भलिबल हरेक मेलामा दिने हामीले निर्णय गरेअनुसार आज मैले दुईवटा भलिबल यो यस मेलालाई दीर्घ परिश्रमको तर्फबाट प्रदान गर्न निमित्त लिएर आएको छु। सफलताको कामनासहित मेरो यो शुभकामना मन्तव्य यहीँ टुङ्गाउँछु र यो दुईवटा बल चाहिँ मेरो आदरणीय दाईले लिइदिन हुन पनि म अनुरोध गर्दै मेरो यो छोटो शुभकामना मन्तव्य यहाँ गर्दछु। हस्त धन्यवाद। जय दुर्लुङ, जय महाशिला सामाजिक विकास संस्था, सबैलाई मेरो नमस्कार। अब कहिले कुन पाटोमा कहिले कुन पाटोमा पक्कै पनि अझै यति मात्रैले नि पुगेको छैन, अन्य ठाउँमा पनि हेर्नुभएकै होला अग्रज चाहिँ नेतागणहरूले र हामीहरूको त थोरै सङ्ख्यामा थोरै यसो हेऱ्यो विकास चाहिँ नभई नहुने ठाउँ नगरी नहुने ठाउँ एकातर्फ छ कतै कतै अर्कोतर्फ पनि भए जस्तो पनि हुन्छ, तर समेट्दै हुनुहोला उहाँहरूले किनभने तल वडाबाट लिएर केन्द्रसम्म उहाँहरूले सबै कुरा मेसो चाँजो पाँजो मिलाउन सक्ने हैसियतका नेतागणहरू हुनुहुन्छ यहाँ। हामीले पर्खेर बस्ने बाहेक अर्को केही छैन, हामीले त छोटामोटा झिना मसिना कार्यक्रमहरू मात्रै गर्ने बस्ने भएको छ र विस्तार रूपमा
पक्कै पनि यहाँ उपस्थित हुनु भएका अग्रजहरूले गर्नु हुने छ। यही अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद। माओवादीका गाउँको मुख्य अध्यक्षज्यू, यसै गरी यहाँहरूको जानकारीका लागि मेरो आदरणीय दाई शङ्कर गुरुङज्यूले यस कार्यक्रमको सफलताको लागि, सफलता होस् भनेर उहाँहरूले यस कार्यक्रमको लागि रु 10,000 दिनुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी बहिनी निकितालाई सांस्कृतिक कार्यक्रमको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध। नेपाली काङ्ग्रेसका पूर्व सभापति आदरणीय दाई नवराज गुरुङज्यू, अतिथि आदरणीय दाई राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य
buku jibisa sabapati adarnya dai, icha wadu gunungju, rastiya prajatantra party ka, jilla adaksha adarnya mama porbo gunungju, ra is, usma nagar palika wada nomor 3 ka, wada adaksha adarnya dai, is prasad padjaju, ra mansma asim sampurna, party ka pormuksju aru, samajik byaktitwa aru. र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त आइदिनु पाल्नु भएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण खेलाडी साथीभाइहरु सर्वप्रथम त यस कार्यक्रमको भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमलाई दुर्लुङमा लिएर यो ऐतिहासिक कार्यक्रम सञ्चालन गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा आदरणीय दाई जीवन गुरुङलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमलाई मैले राजनीतिक हिसाब भन्दा पनि सामाजिक हिसाबले अगाडि बढाउनको निमित्त हाम्रो सामाजिक महाशिला सामाजिक संस्था विकासका अध्यक्ष र सम्पूर्ण समितिका प्रतिनिधि ज्यूहरूलाई अनुरोध पनि गर्न चाहन्छु यो कुनै पनि यो महाशिला सामाजिक संस्था सुरु उद्घाटनले हाम्रो दुर्लुङबाट सुरु भएको पनि यहाँहरुलाई अवगत नै छ दुर्लुङमा इमासिला उद्घाटन कार्यक्रम आदरणीय जीवन गुरुङ दाइले दुर्लुङका 6-8 नौका चेलीबेटीहरुलाई विशेष 30 को अवसर गरेर 30 को अवसर पारेर चेलीबेटी भेटघाट तथा Teli beki adalah sari ditawar pada rumahnya sekarang kamu sudah ramah banyak itu tis mama bani sambil ikhye tis ma ayu ikhye mulai bani mantra yang kamu banyak itu tis kalau lagi hari dan di pas bani ayu bani dina sansu ra apa is karya kamu lagi khasnya mulai rasmi di sabli lina zaina tis kalau mis karya kamu tuh hari ini sukses tadi subuh kamana bandai ra ada nih keladi sahdi bayi adalah आज यो दुर्लुङलाई मामली गाउँलाई चिनाउन यो दुर्लुङलाई यो पर्यटन प्रबन्धन संस्थागत गर्न यो गाउँलाई चिनाउन अगाडि ल्याउन यो कार्यक्रम राखिनु भएको छ कि यो सबै सम्पन्न भएको छ म भन्दिन अझ धेरै गर्न बाँकी छ नेपाली काङ्ग्रेस जुझारु नेता आदरणीय दाई नवराज गुरुङको चाहिँ नि नेतृत्वमा हामीले बिजुली मोटर बाटो खाने पानी स्कूल स्वास्थ्य धेरै कुराहरू हामीले गर्यौं उहाँ जस्तो नेता हामीले पायौं र पछि लागेर चाहिँ नि साथ दिने हामी जस्तो कार्यकर्ता पनि उहाँले पाउनु भो र दुर्लुङले पायो र धेरै काम भएको छ यहाँ अझ धेरै हुन बाँकी छ आफ्नो ठाउँमा छ अरू हाम्रो सुन्दर साहब रेशमी दाई हितमान काका लगायत शङ्कर सोल्टी जस्तो छ नि एउटा धेरै शिक्षकहरू छन् यहाँ दुर्लुङमा तर दुर्लुङ बारी दुर्लुङ बन्न पर्छ भन्ने शिक्षकहरू कमैसम्म आफ्नो रोजगारीमा मात्र सीमित हुने शिक्षकहरू छन् उहाँले विकासको मुख्य मुख्य मूल मूल घडीमा आफ्नो जागिरलाई पनि परवाह नराखेर शिक्षकको कमजोरी भएर चाहिँ नि अलि अझ हामीले त्यति बेला पछाडि गरौँ बल्ल अहिले अघि आउँदा हो पछि पछि त महसुस छैन पछि त महसुस भएको छ अब हामीले धेरैले चाहिँ त्यो कुरा समीक्षा गरेर चाहिँ अगाडि बढेका छौँ दुर्लुङ लालगाई दाईले पनि धेरै काम गर्नुभयो दुर्लुङलाई यो काखोचोलाई यस्तो चिनाउने काम गर्नुभयो एउटा सोभा दिने काम गर्नुभयो मोटर बाटोदेखि लिएर अब यसले लै गरेको भए पनि लै स्वीकृत गरेको भए पनि सायद बजेट थोरै पर्थ्यो होला धेरै समय लाग्नु थियो होला उहाँ मान्य भइसकेपछि छिटो राखिदिनु भयो हामी त्यसमा धन्यवाद दिन चाहन्छौँ तर आदरणीय विकास प्रेमी शिक्षक पूर्व शिक्षक शङ्कर गुरुङज्यू रेशमी राज र आदरणीय गुरु हितमान गुरु लगायत
ज्यासमा आसिन सम्पूर्ण धेरै आदरणीय व्यक्तित्वहरू मेरो मसँग हुन सक्ने सहयोग गरी बाचा गर्दै जुन आफ्नो यो महाशिलाबाट अध्यक्षको नेतृत्व गरेर जुन हाम्रो जीवन आदरणीय विकास गरि जीवन जिउले दुरुङलाई नै पहिचान बनाउनुपर्छ भन्ने जुन हेतुले जुन यहाँ कार्यक्रम राखिदिनुभयो उहाँलाई हार्दिक घाँसी स्वागत गर्दै म तपाईँहरू पक्ष समक्ष मै केही कुराहरू राख्न चाहन्छु यहाँ विकासका कुराहरू बढो आए 2074 सालमा चुनाव भयो त्यहाँ नेकपाको सरकार हुँदाखेरि यो दुरुङमा कति घटना घटे विकासको क्रम कसरी चलेको थियो त्यहाँबाट त्यो तिन वर्षको पिरियडमा कस्तो भएको थियो दुरुङका जनताले आमा बाले सरले कति दिनुभएको छ यहाँ क्षेत्रबहादुर खड्कबहादुर इच्छेबहादुर नमराज लालकाई सबैको योगदान छ सबैले धेरै धेरै हाम्रो योगदान गर्नुभएको छ भन्नुहोस् र कुनापति उहाँको तर्फबाट अहिले खबर अहिले त भनिदिनु भयो हाम्रो कुसुम नगरपालिकामा एउटा वार्डमा 30 लाख बजेट आउँछ त्यो बजेट सबै 5 वटा विद्यालय स्वास्थ्य शिक्षा सबैलाई बाँड्दाखेरि अब त्यो पैसा बाँड्दाखेरि यो भन्नु जस्तो सहिलो हुन्न उहाँ र म पनि बजेट मानिमा पार्टीका प्रमुख उहाँहरू बसेकै हो कति दिएका युवाहरूलाई तिनी युवा अहिले अझ खेल खेलाउँदैछन् त्यसो भएको हुनाले यो वार्डको तर्फबाट म यो हुई मेलालाई विशेष सहयोग गर्ने गर्दै मेरो भनाइ अन्त्य गर्छु हस्त नमस्ते पौडेललाई म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु दुर्लङ्गा भूमिपुत्र सामाजिक व्यक्तित्व विकास प्रेमी नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति आदरणीय बाबा नवाज गुरुङजी आजको विशिष्ट अतिथि यसै दुर्लङ्गा भूमिपुत्र राष्ट्रिय प्रमुख पार्टीका नेता मेरो राजनीतिक अभि बाबा जिल्ला विकास समितिका निवर्तन अध्यक्ष निवर्तन जिल्ला सभापति आदरणीय दाई इच्छेबहादुर गुरुङमा भएका गतिविधिहरू आफ्नो जनतालाई सुनाउने जिम्मेवारी पुगेका पूर्णपत तिनका अध्यक्ष भाइ तेजप्रसाद काध्यज्यू सम्पूर्ण सामाजिक अभियन्ताहरू जो शङ्कर गुरुङ भनौँ प्रेम गुरुङ अथवा शेरबहादुर सुतार भन्छौँ हामीले उहाँले तारे वीर वनको लागि निकै राम्रो काम गर्नुभयो कतिपय कमी कमजोरी भएका होलान् त्यसलाई हामी आफै बसेर टुङ्गाउने हो त्यसमा तारे वीरकै अर्को अभियन्ता हामीले पण्डित भन्दछौँ गुरु भन्दछौँ रेश्वराज गुरु अनि हाम्रै प्रतिनिधि अहिले एउटा दीप आजर हाम्रो कोषको एउटा अध्यक्ष भएर सेवा गरिरहेको भान्जा महेन्द्र गुरुङ तपाईँहरू सबै पार्टीका अध्यक्ष जो ऋषि भाइ जो माओवादीको एउटा अध्यक्ष हो अनि नेपाली काङ्ग्रेसमा लामो समय काम गरेको अध्यक्ष र नेता हुनुहुन्छ अर्कै परिस्थिति निर्माण भयो देशमा यो व्यवस्थै रहेन त्यो मेरो भन्नु केही छैन तर अहिलेको चाहिँ सन्दर्भले के देखाइरहेछ भने आउने प्रधानमन्त्री चाहिँ नवराजजीको नजिकको नेता भएको यो पछाडि परेकै छ राम्रोसँग सुन्नु होला तपाईँहरूले यो हिजो काफलचोर भनेर चिन्ने दुलुङ भनेर चिनिने गाउँ आज सबभन्दा पछाडि परेको छ तपाईँले हातमा छाती राखेर भन्नुपर्छ आज घैनीको डाँडो पानीले सिन्चेको छ कोठारको सार्की गाउँ पानीले सिन्चित छ देखभाल सोल्टीहरूको अथक प्रयासले सल्यान चाहिँ खानेपानी लिफ्टिङबाट आएको छ घैनी र चाहिँ कमसेकम सङ्ग्रहचोर पानी चाहिँ खानुमा केही समस्या छैन यो गाउँमा किन समस्या हुनुपर्ने किन समस्या हुनु पर्यो भने राजनीतिक दाउपेचले गर्दा हामी पछाडि पर्यौँ त्यसैले मैले के निर्णय गरेँ भने अब नवराज हामी मिलेर यहाँ पानी खुवाउनु पर्छ नवराज अब अगाडि बढाउनु पर्छ हामीले र यहाँका विकास नियम अधुरा कामहरू पुरा गर्नुपर्छ अझ दुलुङमा बजेट कति आएको छ गफ गरेर हुन्न
जनजनमा पुर्याउने कसरी एउटालाई अर्कोले सहयोग गर्दै हातेमालो गर्दै अघि बढ्ने यो सन्दर्भमा यो सामाजिक संस्थाको रूपमा त्यसलाई एउटा दर्ता गरेर केही साथीहरूको अहिले होला त्यसलाई विस्तार गर्दै जिल्लामा कति सकिन्छ अगाडि बढ्ने उद्देश्यले भान्जा जीवनले जे कार्यक्रम सुरुवात गर्यो यसको लागि म भान्जालाई पितृहरूले आशीर्वाद दिउँ म मामाको हैसियतले मेरो आशीर्वाद त छँदैछ सम्पूर्ण इष्टमित्रको आशीर्वाद पनि तिमीलाई लागोस् र तिम्रो भविष्य उज्जवल होस् भन्ने म यो स्टेजबाटै मेरो भान्जालाई आशीर्वाद दिन चाहन्छु र अन्तमा म पुनः यो आमा समूह जो तपाईँहरूको हामी छोरा नाति हौँ तपाईँहरूको आशीर्वादले हामी यहाँसम्म आएका छौँ सबै आमाहरूलाई म भगवान्छीलाई जस्तो मैले पनि पदम मिले जुन चिनाएको छ उसलाई किन हामीले चाहिँ सम्मान नगर्ने क्षेत्रबाट चिनाए हिजो आज नवराज अहिले बढेको छ किन हामीले चाहिँ उनीहरूलाई चाहिँ हामीले सम्मान नगरिदिने हिजो लालकाजीले प्रतिनिधि सभामा बोलेन लालकाजी गुरुङ गएर नेपालको पार्लियामेन्टमा बोल्यो त्यस्तै अहिले पदमगिरी बोलिएको छ भोलि नवराजको पनि बोल्ने दिन आउला यदि तपाईँ हामी एकता भएर अगाडि बढ्न सकियो भने अब नवराजमा नेता चुनाव लड्दाखेरि अब दुलुङमा नेताले कति विकासहरू हामीले भोट हाल्नु पर्ने लाउनु साथीहरूलाई यो खेल्न आउने साथीहरूलाई दुलुङको माटोमा तपाईँलाई स्वागत गर्दछु र रेफ्री भाइहरू जो यहाँ राम्रोसँग खेल खेलाउनु तपाईँहरू आउनुभएको छ तपाईँहरूको निष्पक्षतामाथि कसैले शङ्का नगरोस् तपाईँहरू चाहिँ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु जय राज जय जन आजका प्रमुख अतिथि श्री नवराज गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद क्षितिज बाबु महाशिला सामाजिक विकास संस्थाद्वारा आयोजित पर्वत जिल्लाको दुर्लुङ काफल चौरमा वडा स्तरीय भलिबलको निमित्त अत्यन्त राम्रो सोचका साथ आफ्ना मामुली गाउँलाई देशको एउटा महत्त्वपूर्ण गाउँलाई गाउँबाट निर्माण गर्नुपर्छ विकास गाउँबाट सुरुवात गर्नुपर्छ पर्यटन विकास धार्मिक विकास भनेर अत्यन्त राम्रो सोचको साथ आउनुभएका यस कार्यक्रमका अध्यक्ष जीवन गुरुङज्यूले त भोपाल जिल्ला विकास सभापति इच्छाबहादुर गुरुङज्यू राष्ट्रिय प्रजातन्त्र पालिका जिल्ला अध्यक्ष मेरा फुपूहरू हुनुहुन्छ छामहरू हुनुहुन्छ दाईहरू हुनुहुन्छ मेरा सब बजीहरू हुन्छ माइजीहरू हुनुहुन्छ सबै प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस खेलमा कडा प्रतिस्पर्धाको निमित्त दुर्नुको यस मञ्चमा आफ्नो प्रतिभा देखाउन आउनुभएका आदरणीय खेलाडी भाइहरू पत्रकार मित्रहरू जसले दुर्नुङलाई विश्वभरमा पर्यटन विकास र धार्मिक र सांस्कृतिक क्षेत्रमा विकास गराउनको निमित्त आउनुभएका द्रोणसहित लिएर आउनुभएका पत्रकार साथीहरू कलाकार भाइ बहिनीहरू जसले यति राम्रो दुर्नुङको पहिचान गर्ने गीतका साथ अत्यन्त राम्रो सांस्कृतिक कार्यक्रम देखाउनुभयो मैले भिडियो पनि उतारेको छु सम्भवतः मेरो फेसबुकमा ड्र गरिदिन्छु समग्रमा मैले नाम भन्न बिर्सेका र आदर गर्न बिर्सेका सम्पूर्ण उपस्थित महानुभावहरूप्रति सबैप्रति अत्यन्त आदरका साथ नमन गर्न चाहन्छु जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु जय नेपाल आज महाशिला सामाजिक संस्थाद्वारा आयोजित यस कार्यक्रममा यो संस्थाले पहिलोचोटि केही वर्ष भयो नवराज गुरुङले जित्यो भने माननीय मन्त्री बन्छ नवराज गुरुङलाई पार्टीमा अगाडि ल्यायो भने केन्द्रीयमा महत्त्वपूर्ण भूमिका राख्छ
त्यस कारणले हाम्रो अस्तित्व समाप्त हुन्छ भनेर भन्नेहरूले यस्तो खालको एउटा योजना तर्जुमा गरेर के गर्दा नवराज गुरुङलाई पछाडि पार्न सकिन्छ, के गरेर यसलाई होच्याउन सकिन्छ, के गरेर यसलाई पछाडि पार्न सकिन्छ भन्ने अभिप्रायका साथ अत्यन्त चरित्र हत्या गरेदेखि लिएर बौद्धिक क्षमतालाई अत्यन्त नै निकृष्टताका साथ तल्लो स्तरमा झारेर समाप्त गर्ने अभियान चलाएको बेलामा यो महाशिला सामाजिक विकास संस्थाले प्रमुख अतिथिको भूमिका निर्वाह गर्नको निमित्त यहाँले जुन खालको एउटा सम्मान मलाई दिनुभयो, यो संस्थाप्रति, यो संस्थाका आयोजकप्रति, सम्पूर्ण सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र कृतज्ञ छु। हेर्दाखेरि सानो देखिएको होला, सानो भलिबलको टुर्नामेन्ट वडा स्तरीय गाउँमा के होला र भन्ने हुन सक्दछ, तर यसको ऐतिहासिक महत्त्व अत्यन्त नै महत्त्वपूर्ण छ। पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्दा सबभन्दा पहिले गोर्खाबाट जुन बेला उसले सुरुवात गर्यो, सानो एउटा स्टेटबाट क्रमागत रूपबाट सिङ्गो नेपालको निर्माण गर्ने हिम्मत गर्नुभएको थियो। उसका सन्ततिहरूले विशाल नेपाल पश्चिममा अलमोडा, पूर्वमा टिस्टा, दक्षिणमा लखनऊदेखि धेरै टाढासम्म नेपालको भूमिका बनाएको थियो। त्यसैले आज म यहाँ के भन्न चाहन्छु भने यो सामाजिक संस्थाद्वारा आयोजना गरिएको यो मेलाले दुर्लुङलाई चिनाउने मात्र होइन, अब दुर्लुङ कसरी अगाडि बढ्छ, दुर्लुङ भनेको हो के, दुर्लुङको जनता भनेको रहस्य कस्तो, दुर्लुङको प्रतिभा, दुर्लुङको क्षमता, दुर्लुङको मानव जातिको धर्म र संस्कृतिप्रतिको आस्था र विश्वास, यहाँका जनताको विकासप्रतिको चाहना, यहाँका युवक युवतीहरूले देशप्रति धर्म र संस्कृतिप्रति राख्नु आस्था र विश्वास, क्षमा चाहन्छु, मैले त्यो बेला दुर्लुङका आदरणीय नेतृत्वहरूलाई चिन्न सकिनँ, क्षेत्रबहादुर गुरुङ, खड्गबहादुर गुरुङ, इच्छाबहादुर गुरुङ लगायतका व्यक्तिहरूलाई मैले चिन्न सकिनँ। गुरुङको छोरो एमए पास गरेर आएको अत्यन्त क्रान्तिकारी नेता भएर हिँडेको, सिङ्गो देश हाँक्छु भनेर अगाडि बढेको कसैले मान्छे देखेकै थिएन। नेपाली काङ्ग्रेस प्रधानमन्त्रीको उम्मेदवार हुन्थे, नेपाली काङ्ग्रेस पार्टी सभापतिको उम्मेदवारको हैसियत हुन्थ्यो, 48 सालमा निर्वाचन जित्न सकेको भएको भए त्यही बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा शेरबहादुर रामचन्द्र खुम्बादुर पछि चौथो स्तरमा मन्त्री महत्त्वपूर्ण मन्त्री नवराज गुरुङले पाउँथ्यो, पाउन सक्थ्यो, त्यो मौका त गुमाइन्। दुर्लुङका जनतालाई साथमा लिन नसक्दा, दुर्लुङको नेतृत्व गर्नलाई साथमा लिन नसक्दा, दुर्लुङ मात्र होइन पर्वत जिल्लाभरिको धेरै विकासमा मलाई अवरोध बन्यो। जाम्दै।
Kan ya,